छ दिशा सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते अनि स्वागत सहकारी दर्पण कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा। तपाईलाई थाहा नै छ यो कार्यक्रम हरेक शनिबार साँझ 6:05 देखि 6:25 बजेसम्म करिब 20 मिनट प्रसारण हुने गर्दछ। देशमा मौलाउँदो सहकारी प्रतिको आकर्षण र व्यावसायिक विकासमा आबद्ध सम्पूर्ण सहकारी कर्मीहरूको अनुभव र भावनाको आदान प्रदान गर्ने एउटा थलो पनि बनेको छ यो कार्यक्रम। सम्पूर्ण दर्शक महानुभावमा स्वागत एवं सहकारी अभिवादन। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि कार्यक्रमका बारेमा सहकारी कर्मीद्वारा व्यक्त धारणा र अनुकरणीय सहकारी संस्थाको चिनारी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। काठमाडौँ जिल्लाको बुद्धनगर स्थित नमो स्तुति बचत तथा ऋण सहकारी संस्थाको तेस्रो वार्षिक साधारण सभा मंसिर 15 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष सरोज कुमार शर्माले सहकारी पुँजीको विकास मात्र गर्ने माध्यम नभई देश समृद्ध बनाउने आन्दोलन हो भन्नुभयो। उहाँले सहकारीहरूको प्रयोग गर्दै कृषिमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। सहअध्यक्ष शर्माले सहकारीहरूले महिला सशक्तिकरण, युवा स्वरोजगार र कृषिमा व्यवसायीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी संघका सचिव राजेन्द्र पौडेलले सहकारीमा सदस्यहरूको सक्रिय सहभागिता रहेको अवस्थामा संस्थाको उद्देश्य पूरा हुने विचार व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष पार्वती थापाको सभापतित्वमा सम्पन्न साधारण सभामा अध्यक्ष थापाले उपस्थित सबैलाई धन्यवाद दिँदै संस्थाको गत वर्षको प्रगति प्रतिवेदन, चालू आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। साधारण सभामा उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी र कर्मचारीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न सहकारी संघ संस्थाका प्रतिनिधिहरूले शुभकामना व्यक्त गर्नुभएको थियो भने विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब राख्दैछौ कार्यक्रम सम्बन्धमा तपाईहरूले व्यक्त गर्नुभएको धारणा आजको दर्शक प्रतिक्रियामा। नमस्कार दर्शकवृन्द, चाहे कार्यक्रमको ढाँचा वा प्रस्तुतिका बारेमा होस्, चाहे यसका विषय वस्तुमाथि होस्, तपाईले गरेको अनुभव र प्रतिक्रियाले यसलाई प्रभावकारी बनाउन निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसर्थ कार्यक्रममा तपाईको सहभागिता बढाई तपाईले व्यक्त गर्नुभएको धारणालाई प्रस्तुत गर्ने प्रयास अनुरूप नै गत हप्ता सहकारी कर्मीहरूको जमघटको एउटा अवसर पारेर उहाँहरूसँग कार्यक्रमका बारेमा मैले प्रतिक्रिया लिएको थिएँ। सहकारी दर्पण कार्यक्रम यहाँलाई कस्तो लाग्छ? सहकारी कार्यक्रम राम्रो छ। जस्तै सहकारीमा जुन भ्रमहरू थियो, सहकारीलाई के हो भन्ने कुरा जसरी बुझिरहेको छैन जनमासले, त्यो चाहिँ बुझाउने कार्यक्रम भएको छ। मलाई खुसी लाग्छ, राम्रो छ।
अति राम्रो लाग्छ। जुन सहकारी विकास बोर्डले जुन एउटा थालनी गर्यो त्यो अत्यन्त राम्रो छ र यसले गर्दाखेरि सम्पूर्ण जनमानसमा र गाउँ स्तरसम्ममा चाहिँ एउटा सहकारीको प्रचार प्रसार सँगसँगै सहकारी अभियान वास्तविक रूपमा कृषिकोदेखि लिएर देशको अर्थतन्त्रलाई चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनको निमित्त यो सहकारी दर्पण कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। कार्यक्रम राम्रो छ। अब सबै सहकारीहरूको गतिविधिहरू त्यसमा समेटेको कारणले गर्दा पनि राम्रै भन्नुपर्छ कार्यक्रम। सहकारी दर्पण कार्यक्रम विशेष गरी सहकारी क्षेत्रमा भएका गतिविधिहरूलाई समेटेर र त्यसपछि राष्ट्रकै समग्र सहकारी अभियानको बारेमा जानकारी गराउने एउटा जनचेतनामूलक र सहकारी कर्मीहरूलाई नभई नहुने एउटा कार्यक्रमको रूपमा स्थापित कार्यक्रम हो भन्ने मैले ठान्छु र सहकारी मार्फतै एउटा मान्छेको जीवनमा नयाँ चाहिँ एउटा आर्थिक रूपले अथवा सामाजिक रूपले नयाँ ढङ्गले स्थापित हुन सकिन्छ भन्ने कुराको अभियान मार्फत एउटा अवेरनेस मार्फत सबै जनतालाई सहकारीको अभियानमा लाग्नको निम्ति प्रेरणा दिइरहेको एउटा कार्यक्रम हो भन्ने मैले बुझेको छु। दर्शकवृन्द, मैले उहाँहरूलाई कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर जिज्ञासा पनि राखेको थिएँ। यसलाई व्यवस्थित अलि राम्रो गरेर अलिकति समय अलिकति बढाएर अलिकति चेतनामूलक जस्तै सहकारी भनेको के हो, सहकारीको सिद्धान्त, सहकारी कसरी चल्नुपर्छ भन्ने अलिकति यसलाई मिलाएर देखाउन पायो भने अलि राम्रो हुन्छ। सम्पूर्ण जिल्लाहरूमा कोर्डिनेसन गरेर चाहिँ जिल्लाका र ग्रामीण भेगका सहकारी अभियानलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले सहकारीमा विश्वासको कमी छ अनि पैसा चाहिँ हिनामिना गर्ने जस्तोहरू भइरहेछ र अलि असल खालको सहकारीहरूलाई पनि नमुनाको रूपमा प्रस्तुत गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो कि जस्तो लागेछ। यसलाई अब रोचक र अझ सबैको ठाउँमा लानलाई सन्देशमूलक बनाउनलाई चाहिँ मैले विभिन्न बेलामा भन्दै आएको पनि कुरा के हो भने सहकारी कर्मीको नाताले सहकारीको अब अभियानलाई देशमा धेरै भाषाभाषी भएको कारणले गर्दा सम्पूर्ण भाषाहरूको माध्यमबाट कार्यक्रमहरू बनाएर चाहिँ यसलाई लान सकियो भने र अझ हामीले त भन्ने गरेका छौँ सहकारीका सम्पूर्ण कविता मार्फत गीत मार्फत र विभिन्न कार्यक्रम मार्फत सहकारीको अभियानलाई अगाडि बढाउन सकियो भने सबै जनसमुदायमा सबै स्तरका मान्छेहरूमा चाहिँ जान सक्छ भन्ने कुरो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा छ। दर्शकवृन्द, कार्यक्रमलाई रोचक र प्रभावकारी बनाउने सन्दर्भमा समय बढाउने, सहकारी शिक्षाबारे सामग्री समावेश गर्ने, दूर दराजका सहकारीहरूलाई पनि समेट्ने, विभिन्न भाषा तथा ढाँचामा ध्यान पुर्याउने जस्ता आजका तपाईँका सुझावहरूलाई यथासम्भव हामी समेट्ने प्रयास अवश्य गर्नेछौँ। दर्शक प्रतिक्रियापछि अब राख्दैछौँ सहकारी संस्था मार्फत आफ्नो समुदायमा सदस्यहरूको आर्थिक तथा सामाजिक विकासमा अनुकरणीय कार्य गरी समाजमा आफ्नो अलग पहिचान स्थापित गर्न सफल काठमाडौँ जिल्लाको चाल्नाखेल स्थित नमुना महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। फरक भौगोलिक अवस्थिति, फरक परिवेश, फरक समुदाय, फरक समस्या, स्थान र अवस्था अनुकूल सबै वर्ग र समुदायलाई एकै सूत्रमा आबद्ध गराई स्थानीय आवश्यकता र समस्या समाधानतर्फ ऐक्यबद्धताका साथ अघि बढ्न प्रेरित गर्ने एउटा भरपर्दो माध्यम बन्न पुगेको सहकारी आज अधिकांशको आस्था र विश्वासको आधार स्तम्भको रूपमा स्थापित हुँदै गएको पाइन्छ। अझ पुरातनदेखि रहँदै आएको परम्परावादी सोचमा परिवर्तन ल्याई पुरूष र महिला बीचको गहिरो खाडललाई पुर्दै महिला पनि पुरूष सरह हाराहारीमा रही कार्य गर्न सक्छन् भन्ने प्रमाणित गर्ने एउटा आधारको रूपमा पनि सहकारीले आफ्नो प्रभाव फैलाउँदै गएको पाइन्छ। यिनै यथार्थलाई काठमाडौँको चाल्नाखेल खहरे स्थित नमुना महिला बहुउद्देश्य सहकारी संस्थाले पनि प्रमाणित गरिदिएको छ। स्थानीय महिलामा सचेतना ल्याई समाजमा उनीहरूको भूमिका सक्रिय बनाउने उद्देश्यका साथ जम्मा 18 जना महिलाको सक्रियतामा शुरू भएको यो अभियान 2063 सालमा विधिवत सहकारीमा रूपान्तरण हुन पुग्यो। त्यसपछि संस्थामा संलग्न सदस्यहरूको सक्रियता अझै बढ्न थाल्यो। हाल यस सहकारी संस्थामा करिब 1300 सदस्यहरू आबद्ध छन्।
स्थानीय सम्भावना र स्रोतको आधारमा आफ्ना सदस्यहरूलाई व्यावसायिक क्रियाकलापमा सक्रिय गराउने प्रयास स्वरूप विभिन्न कृषि तथा पशुजन्य व्यावसायिक विकासको लागि सहकारी संस्थाले आफ्नो लगानी तथा कार्यक्रमलाई प्राथमिकतापूर्ण तवरले सञ्चालन गर्दै आएको छ। कृषिमा गोलभेडा खेती भयो, काउली खेती भयो, च्याउ खेती पनि छ। अनि अब अन्य खेतीहरूमा चाहिँ नि अहिले अब माथि बोसनमा चाहिँ नि बोसन योभन्दा माथि हाम्रो सदस्यहरूलाई चाहिँ नि नयाँ खाले खेती जुन चाहिँ यो ठाउँमा हुने र यो सदस्यहरूलाई पनि केही आर्थिक लाभ हुने त्यो किबी के भन्ने कुरा छ, त्यो पनि सदस्यहरूलाई हामीले भन्दैछौँ यो गर्नु यहाँ उपयुक्त हुन्छ अरे, हामी गर्ने कि भनेर सदस्यहरूसँग हामी छलफल गरिरहेका छौँ। पशुपालन विशेष गरी अब गाई, अब अहिले यो तुरुन्तै चाहिँ हामी भैँसीलाई पनि बढी फोकस गर्छौँ। अनि बङ्गुर पालनमा एकदम इन्ट्रेस्टेड, एकदम रुचि राख्ने हाम्रो समूह हुनुहुन्छ 5 जनाको, त्यो पनि उहाँहरूलाई एकदम हामीले सक्दो सस्ता छ, तपाईँले राम्रो काम गर्नुहोस्, हामीले तपाईँलाई लोन पनि दिन्छौँ, प्राविधिक तालिम सबै जे कुरा तपाईँलाई आवश्यक पर्छ त्यो दिन्छौँ भनेर हामीले उहाँहरूलाई भनिरहेको छौँ। एकदम खुसी भएर उहाँहरूले सुरु गरिसक्नु भएको छ बङ्गुर पालनको लागि। नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेको कार्यक्रमको प्रतिफल स्वरूप यस क्षेत्रमा प्रशस्त राम्रा उदाहरणहरू देख्न पाइन्छ। जयन्ती नेपालीले सञ्चालन गरेको यो बङ्गुर पालन शुरू गर्न यिनले नमुना महिला सहकारीबाट 1 वर्ष अघि 1,35,000 ऋण लिएकी थिइन्। अहिले यो बङ्गुर पालन व्यवसाय बढ़ाउँदै पनि लगेकी छिन् र संस्थाबाट लिएको ऋण पनि तिर्दैछिन्। बङ्गुर पालनबाट राम्रो फाइदा भएको बताउने यिनी सहकारीबाट बिना धितो ऋण प्राप्त गर्न सजिलो भएको कारण व्यवसाय गर्न सहज भएको बताउँछिन्। अब अन्तर्बर लियो भने आफूले आफूसित भएको केही सामान राखेर अथवा जग्गा जमिन राखेर निकाल्नुपर्छ। संस्थाबाट नमुना संस्थाबाट हो भने जग्गा जमिन राख्न परेन, आफू सदस्य बन्याबाट लिन पाइयो। म एकदम खुसी छु नमुनाबाट। प्लास्टिक टनेलमा गरिएको यो तरकारी खेतीले पनि यस क्षेत्रमा भएको व्यावसायिक कृषि विकासको अवस्थालाई झल्काएको छ। व्यावसायिक रूपमा काउली, गोलभेडा, साग तथा अन्य विभिन्न तरकारी खेती गर्दै आएका यिनी हुन् राम नगरकोटी। नमुना महिला सहकारी संस्थाबाट यिनले 4 लाख रुपैयाँ ऋण लिई व्यवसायलाई विस्तार गरेका हुन्। तरकारी खेतीबाटै वर्षको 5-6 लाख कमाई हुने बताउने यी कृषक पछिल्लो समयमा मृगौला रोगबाट पीड़ित हुन पुगेका छन्, तर आफ्नो घरायसी खर्चको साथै औषधिको लागि यही तरकारी खेतीबाट भएको आमदानीले धान्ने गरेको उनी बताउँछन्। मलाई अब के भन्नु, औषधि खानलाई पुगेको छ, मेरो बच्चाहरूलाई पढाउनु पुगेको छ, खेती किसान गर्नु पुगेको छ, चाडबाड मार्नु पुगेको छ, अब आफ्नो इष्टमित्रहरू कहाँ जानु हिँड्नु सबै पुगिरहेको छ मलाई। तरकारी खेतीमा अनियन्त्रित रूपमा विषादीको प्रयोग हुँदै आएको अवस्थाप्रति भने यी कृषक चिन्तित देखिन्छन्। जीवन दिने अन्न तथा सागपातलाई विषाक्त नबनाउन अन्य कृषकलाई सल्लाह दिने कृषक रामनगरकोटी विषादी प्रयोग नगरिकनै व्यावसायिक खेती गरेर राम्रो आर्थिक फाइदा गर्न सकिनेमा एउटा उदाहरण समेत बनेका छन्। म विषासीहरू कुनै पनि युज गर्दिन, किन भन्दा पहिले बच्चाको बेलामा चाहिँ सर हालेर चाहिँ पुतलीहरू भगाउन मात्रै हाल्छु। त्यसपछि चाहिँ म कोपी सोपीमा गोलमेट सोलमेटमा कुनै पनि हाल्दिन। म आफैले खानुपर्छ, मैले तरकारीहरू आफ्नै युज गर्नुपर्छ। अब म किडनी ट्रान्सप्लान्ट भएको खास चाहिँ अब मैले चाहिँ विषाजु भने चाहिँ युजै गर्नु हुँदैन, त्यही कारणले चाहिँ म आफैलाई खानुपर्ने भएर म त्यस्तो विषाजुहरू कुनै पनि युज गर्दिनँ। म अरूले पनि दिन्न त्यस्तो कुराहरू। काठमाडौँको यो चालनाखेल क्षेत्रमा पशुपालनमा देखिएको व्यावसायिक विकास पनि एउटा राम्रो उदाहरणको रूपमा लिन सकिन्छ। नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थामा आबद्ध महिलाहरूले गरेको यस्तो बाख्रा पालन व्यवसाय आर्थिक उपार्जनको दरिलो स्रोत पनि बन्ने गरेको छ। दूध उत्पादनको दृष्टिले पनि यस क्षेत्रले राम्रो फड्को मारेको पाइन्छ। उन्नत गाई भैंसी पालनको लहरले पनि यहाँका कृषकलाई आकर्षित गरेको देख्न सकिन्छ। पशुपालनलाई अझ व्यवस्थित तवरले विकास गर्नको लागि
सहकारीले प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पशु स्वास्थ्य तथा व्यवसायको लागि आवश्यक पर्ने विभिन्न किसिमका औषधि आदि सहज रूपमा उपलब्ध गराउन संस्था आफैले बिक्री केन्द्र पनि सञ्चालन गर्दै आएको छ। विशेष गरी यहाँ दूध ल्याउने किसानहरूलाई चाहिँ नि पशु प्रजनन कार्य यहाँ चाहिँ नि 50% चाहिँ डिस्काउन्ट छ। यहाँ विशेष गरी यहाँ आउने दूध ल्याउनेलाई मात्रै, अनि यहाँ आउनु भएपछि नि निशुल्कमा चाहिँ गरिन्छ। जुकाको औषधिहरू चाहिँ वर्षै पछि किसानहरूलाई वितरण गर्ने गरेको छ। पशु सेवा कार्यालयको समन्वयमा पशु प्रजनन सेवा पनि संस्थाले उपलब्ध गराउँदै आएको छ। पशुपालनको लागि आवश्यक पर्ने प्राविधिक जानकारी प्रदान गर्न संस्था आफैले पनि जनशक्ति तयार गर्नेतर्फ पहल गर्दै आएको छ। दूध उत्पादनको लागि विशेष प्राथमिकतापूर्ण तवरले पशुपालनलाई दिएको बढ़ावाको प्रतिफल स्वरूप नै संस्थाले अहिले सफलतापूर्वक आफ्नो डेरी सञ्चालन गर्न सक्षम भएको छ। सुरुमा 5 लिटर दूधबाट सुरु गरेको हामीले जुन डेरी, अब अहिले 300 भन्दा कम चाहिँ कहिले हुँदैन दूध, नत्र बढीमा 500 सम्म हुन्छ। अब यसलाई अझै 1000 लिटरसम्म हामी बनाउने क्षमता बनाउने हाम्रो योजना छ। सुपथ मूल्य पसल छ हाम्रो। नेपाल सरकारले चाहिँ 1 लाख रुपियाँ अनुदान पनि पाछौँ। त्यसलाई नै हामीले बढी थप गरेर लगभग 9 लाख रुपियाँ हामीले संस्थाबाट थप गरेछौँ र सुपथ मूल्य सञ्चालन गरेछ। आफ्ना सदस्यहरू तथा आम उपभोक्ताहरूलाई यथाशक्य शुद्ध र सुपथ मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउने सोचका साथ यो सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। यसका साथै कृषिजन्य उत्पादनको दृष्टिले राम्रो सम्भावना भएको यो क्षेत्रको लागि आवश्यक पर्ने रासायनिक मल सहज रूपमा उपलब्ध गराउने हेतुले रासायनिक मल थोक बिक्री कार्य पनि संस्थाले गर्दै आएको छ। कृषि क्षेत्रमा व्यवसायीकरण गर्दै लैजाने सोच अनुरूप कृषि तथा पशु कार्यालयसँगको समन्वयलाई निरन्तरता दिँदै आएको यस सहकारी संस्थाले आफ्नो पक्की भवन निर्माणको लागि राष्ट्रिय सहकारी विकास बोर्डबाट सुलभ ब्याज दरमा ऋण सहयोग समेत प्राप्त गरेको छ। सहकारीको मूल्य मान्यतालाई सूत्रबद्ध गरी म होइन हामी भन्ने भावना नै आफ्नो संस्थाको सफलताको आधार भएको बताउने यिनी अन्यलाई पनि यही सुझाव दिन्छन्। संस्था सञ्चालन गर्न सबैभन्दा पहिलो कुरो चाहिँ व्यक्तिगत स्वार्थ हुँदैन सर। अनि त्यसमा चाहिँ जुन आफू त्यो संस्थामा आबद्ध भइसकेपछि हामीले संस्थाको सहकारी संस्थाको मूल्य मान्यता अनुसार हामीले काम गर्नु आफूले सके जति गर्नुपर्छ। मेरो होइन भने अनि हाम्रो हो भन्ने कुरा विकास गर्नु पर्यो। असल कुरा सुन्नु र देख्नुमा मात्र सीमित हुनु भएन, असल कुरा बुझ्नुमा मात्र पनि कुनै अर्थ रहेन। असल कुरा उपयोगी अनुभवलाई आचरण र व्यवहारमा उतार्न सके मात्र त्यसको सार्थकता रहने यथार्थतालाई मनन गर्दै वर्षौंदेखि घर आँगनको साँघुरो घेरामा खुम्चिएर रहेका महिलाहरू अन्धविश्वासको सीमा तोडेर आफ्नो समुदाय परिवर्तन गर्न नमूना महिला बहुउद्देश्य सहकारी संस्था मार्फत जसरी लागि परेका छन्, अवश्य नै यसले सबैलाई प्रेरणा जगाउने आशा राख्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम बारे हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पठाउने ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131 र इमेल cooptesk@gmail.com। हाम्रो वेबसाइट हो www.nctp.org.np। हस् त, आजको सहकारी दर्पणको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।